यो लुकेको ल यति युनिक नाम कसरी राख्नुभयो? मलाई त एकदमै आई जस्ट लभ दिस नेम। ल चाहिँ मान्छेलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ कति दुःख पाइरहेछ हो। यो कानुन लुकेरै बसेको छ क्या। यो लुकेर बसेको कानुनलाई बाहिर ल्याउनको लागि जनताको लागि त लुकेकै बसेको छ कानुन। त्यो सेन्समा चाहिँ मैले लुकेको ल भनेरै राखेँ। प्रहरी हिरासतमा रहेको व्यक्तिको के कस्तो कानुनी अधिकार हुन्छ? थुनामा बसेको भनेको अनुसन्धानमा बसेको व्यक्ति हो। यसको लागि हामीले हेर्ने भनेको संविधानको धारा 20 हेर्ने। उसको पहिलो अधिकार भनेको चाहिँ के हो भन्दाखेरि उसलाई चाहिँ जुन के कारणले पक्राउ गरियो त्यो कारण सहितको पक्राउ पूर्ति दिएर मात्र पक्राउ गर्नुपर्छ। अर्को भनेको थुनामा राख्ने हो भने चाहिँ थुनुवा पूर्ति नगरिकन थुनामा राख्न मिल्दैन। हाम्रो कानुनले के भन्छ भन्दाखेरि महिला मात्र रेप हुन सक्छ भन्ने कुरा चाहिँ परिकल्पना गरेर कुनै पनि महिलालाई रेप गर्ने व्यक्तिलाई चाहिँ सजाय दिलाउने कानुन व्यवस्था छ है। अब हाम्रो कानुनले त पुरुषलाई रेप हुन्छ भन्ने कुरो परिकल्पनै गरेको छैन। पतिले पत्नीलाई जबरजस्ती गर्ने गरेको छ भन्ने के पतिलाई सजाय हुन्छ त? नेपालले म्यारिटल रेपलाई पनि क्रिमिनलाइज गरिसकेको छ। यदि कुनै पनि पतिले पत्नीलाई जबरजस्ती रूपमा करनी गर्छ भने त्यसलाई चाहिँ क्रिमिनलाइज गरेको छ र सजाय भनेको 5 वर्षसम्म कैद हुन्छ त्यस्ता पतिलाई। नमस्कार, तपाईहरुलाई म स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ विशेष अतिथि। उहाँ कन्टेन्ट क्रिएसनको यात्रामा एकदमै धेरै योगदान निभाउनु भएको छ र उहाँ डिजिटल वर्ल्डमा लिगल अवेरनेस त एकदमै धेरै दिनुभएको छ। हजुरहरू चिन्नु नै हुन्छ उहाँले ट्रेनिङ सेसनहरू पनि एकदमै दिनुभएको छ र उहाँ क्रिमिनल ल एक्सपर्ट पनि हुनुहुन्छ। म अधिवक्ता सुरज तिमसिना सरलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, थ्यांक यू जानकी। हजुरको यो लयर भइसकेपछि यो लयरबाट यो कन्टेन्ट क्रिएसनको जर्नी कसरी स्टार्ट भयो? अब लयरबाट कन्टेन्ट क्रिएसनको कुरा चाहिँ जसरी मैले लिगल अवेरनेसकै भिडियो बनाउँछु फर्स्टमा चाहिँ अब लिगल अवेरनेसको कुराहरू चाहिँ कसरी चाहिँ मैले अब कन्टेन्टमा लिएर आएँ भन्ने कुरा नै होला। फर्स्टमा चाहिँ यो खासमा कसरी भयो भन्दाखेरि म चाहिँ अब दैनिकै प्र्याक्टिसमै छु, क्रिमिनल केसेसहरू पनि धेरै हेर्छु। त्यसमा चाहिँ एउटा केसले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको कन्टेन्ट क्रिएसनको कुरामा चाहिँ। यो केस चाहिँ कस्तो छ भन्दाखेरि म इन्टायर डिटेल चाहिँ भन्दिनँ किनभने गोपनीयताका विषय कुराहरू पनि आउँछन्। त्यही भएर चाहिँ एउटा केस चाहिँ के थियो भन्दाखेरि रेपको केस थियो। त्यो रेपको केस चाहिँ के थियो भन्दाखेरि माइनरसँग चाहिँ माइनर भनेको 14 वर्षभन्दा कम उमेरको एकजना बालिकासँग चाहिँ उहाँको बोयफ्रेन्ड उहाँको प्रेम सम्बन्धमा हुनुहुँदो रहेछ 19 वर्षको एकजना पुरुष। उहाँहरूको बिचमा सहमतिमा करनी लिनु भयो। त्यो भइसकेपछि अब के भयो भन्दा उहाँहरूको उजुरी परेर अदालतमा पनि मुद्दा दर्ता भयो। मुद्दा दर्ता भइसकेपछि के भएछ भन्दाखेरि जो उहाँ प्रतिवादी हुनुहुन्छ 19 वर्षको उहाँले के गर्नुभयो भन्दा अदालतमा चाहिँ उहाँले मैले सहमतिमा करनी गरेको हो भन्ने कुरा भन्नुहुन्छ। त्यसपछि उहाँले अनुसन्धानमा पनि त्यही भन्नुभयो र उहाँलाई के थाहा भएन भन्दाखेरि जबरजस्ती करनी भन्ने कुरालाई चाहिँ यदि नाबालकको हकमा छ भने कन्सेन्ट भए पनि नभए पनि त्यो चाहिँ रेप नै हो। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको कन्सेन्ट थियो, उहाँहरू चाहिँ एकअर्कासँग चाहिँ सहमतिमा उहाँहरूले करनी गर्नुभएको भन्ने कुरा चाहिँ उहाँहरूले भने तापनि त्यो रेप नै भयो। र यो केस चाहिँ मसँग कहिले आइपुग्यो भन्दा अन्तिममा आइपुग्यो कि जब सबै प्रक्रिया सकियो, उहाँको बकपत्र के अरे बयान सकियो, त्यसपछि उहाँको साक्षीहरूको अदालतमा आएको बकपत्र सबै सक्यो, इन्टायर प्रोसिडियर इन्भेस्टिगेसनको सकिसकेपछि म बाटामा आइपुग्यो र अन्तिम बहससम्म मैले गरेको हो। यो भनेको फैसलाको अन्तिम बहस मैले गरेँ र अन्तिम बहस पनि मैले कहिले गरेँ भन्दाखेरि चाहिँ यो लकडाउनको टाइममा थियो, अनलाइन बहस गरेँ मैले यसमा चाहिँ। अनि त्यो बेलामा चाहिँ कस्तो भयो भन्दा उहाँलाई कानुन थाहा नभएको कारणले गर्दाखेरि माइनरसँग सहमतिमा पनि करनी गर्यो भने त्यो रेप हुन्छ भन्ने कुरा उहाँलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले 14 वर्षभन्दा कम उमेरको बालिकासँग करनी गर्नुभएको कारणले गर्दा 18 वर्ष जेल जानु। Oh my God। उहाँ चाहिँ 19 वर्षको उहाँ मान्छे हुनुहुन्छ, पुरुष हुनुहुन्छ र उहाँको अदालतले उहाँलाई चाहिँ 18 वर्ष चाहिँ जेल सजाय सुनायो। जति उमेर छ त्यतिकै कारावास भएको त्यस्तै गरेर चाहिँ उहाँलाई चाहिँ त्यसरी भयो। अब मलाई के लाग्यो भन्दाखेरि
अब यो सबै कसरी भयो त? एउटा कुरा मात्र के हो भन्दा उहाँलाई थाहा थिएन, उहाँलाई कानुनको बारेमा थाहा नै छैन यो कुराको। माइनरसँग चाहिँ त्यो सहमतिमा पनि शारीरिक सम्पर्क गर्यो भने चाहिँ त्यो रेप हो भन्ने कुरा उहाँलाई कानुनकै बारेमा थाहा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब 18 वर्ष कैद जानु पर्यो। र कानुनमा त हामीलाई कानुन थाहा छैन भनेर त भएन, इग्नोरेन्स अफ ल नो एक्सक्युज। यस, अब त्यसले गर्दाखेरि चाहिँ यो कानुन थाहा नभएको कारणले भनेपछि मलाई धेरै नै टच गर्यो कि यो इस्युले। अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि चाहिँ अब के गर्ने त? म पहिलेदेखि सोसियल मिडियामा चाहिँ फेसबुकमा चाहिँ कन्टेन्ट चाहिँ त्यो राइटिङमा पोस्टहरू बनाइरहेका हुन्थेँ। अब त्यसले खासै इफेक्टिभ भएन। अनि त्यसपछि एकजना साथी सिन्जा भन्ने साथी छ, उसँग कुराकानी गरेँ। अनि उसलाई कुराकानी गर्दाखेरि चाहिँ के गरौँ जस्तो मसँग सरसल्लाह भयो। त्यसपछि टिकटकमा गर न, टिकटकमा गएर अहिले उसको उसले उसलाई चाहिँ कसको कुरा उसले कसको चाहिँ देखाएको थियो कि उसले यस्तै टिकटकमा बनाएको भनेर देखाएको थियो। त्यसपछि मैले अब ल ठिक छ म टिकटक बनाउँछु भन्यो, लेखेर हातले लेखेर भोइस मात्र मेरो भन्ने खालको कुरा गरेँ। तर मलाई त त्यो मन लागेन। मैले सुरुमै सुरुमै आफ्नै फेसबाटै गर्न खोजेँ। तर जुन दिन फर्स्ट डे गरेँ बेलुकाको 4 बजे स्टार्ट गरेँ, 10 बजी सक्यो छैन, भिडियो बनेन भिडियो। त्यो रियालिटी हो, एकदम मेहनत लाग्छ। अनि भोलिपल्ट चाहिँ बल्ल बल्ल बन्यो। त्यसरी नै मैले स्टार्ट गरेँ, मेरो कन्टेन्ट क्रिएसनको स्टार्ट गरेँ त्यसपछि। अनि हजुर चाहिँ फाउन्डर अफ लुकेको ल पनि हुनुहुन्छ होइन? यो लुकेको ल यति युनिक नाम कसरी राख्नुभयो? मलाई त एकदमै आई जस्ट लभ दिस नेम। अब अघिकै एन्सर मैले अघिकै यो जुन कहाँबाट चाहिँ मैले यो कन्टेन्ट क्रिएसन स्टार्ट गरेँ भन्नेमै जोड्छु चाहिँ होइन। अब मैले के भने ल चाहिँ मान्छेलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ कति दुःख पाइरहेछ हो। यो कानुन लुकेरै बसेको छ कि यो लुकेर बसेको कानुनलाई बाहिर ल्याउनको लागि जनताको लागि त लुकेकै बसेको छ। कानुन लुकेको छ तर जीवित त छ नि, जीवित छ। त्यसले काहीँ न काहीँबाट आक्रमण त गर्छ नि, गर्छ हैन? हजुर, त्यो हिडन छ के, ल इज हिडन बट एक्टिभ के। त्यो सेन्समा चाहिँ मैले लुकेको ल भनेरै राखेँ। हजुर क्रिमिनल लमा काम गर्दै हुनुहुन्छ, हजुरले यो पेसा चाहिँ कसरी चुज गर्नुभयो कि म क्रिमिनलमै आफूलाई कसरी एक्सप्लोर गर्नुभयो क्रिमिनलमै म गर्छु भनेर? लाइक अब धेरै चाहिँ कर्पोरेट छ, फेरि म्याट्रिमोनियल छ, यो सबै छोडेर तपाईँ क्रिमिनलमै बेस्ट हुनुभयो, त्यो कसरी हुनुभयो? हामीलाई केही सजेसन? अब सजेसन भन्दा पनि मेरो एक्सपिरियन्स चाहिँ कस्तो भइदियो भन्दाखेरि अब यो अपर्च्युनिटीको कुरा पनि रहेछ कि सुरुमा जस्ता मुद्दाहरूमा हेर्न थालियो, जस्तो मुद्दाहरू मैले एक्सपिरियन्स गर्न पाएँ र त्यसैमा मेरो इच्छा बढ्दै गयो। मैले सुरुदेखि नै धेरै क्रिमिनल केसेसहरू हेरेँ, सुरुदेखि नै त्यसैमा इन्ट्रेस्ट लाग्यो। फोरेन्सिक रिपोर्टहरू अब अलि सिनियर सरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ फोरेन्सिकको चाहिँ तिमी हेर, किन भन्दा धेरै जस्तो इङ्ग्लिसमा हुन्थ्यो, त्यसले गर्दाखेरि यो हेर रिसर्च गर भन्ने खालको हामीलाई दिनुहुन्छ। अनि त्यसपछि त्यसमा त्यो जति धेरै अध्ययन गर्दै गयो, जति धेरै एक्सपिरियन्स गर्दै गयो, त्यति धेरै इच्छा बढ्ने हो। त्यसरी नै इच्छा बढ्दै गइसकेपछि त्यही हिसाबले मैले प्र्याक्टिस पनि गर्दै गएँ र मैले अहिले केएसएलबाट चाहिँ क्रिमिनल लमा मास्टर्स चाहिँ गरेँ। अब थेसिस चाहिँ बाँकी छ है। अनि त्यसरी चाहिँ सबै कुराहरू मिल्दै गइसकेपछि इन्ट्रेस्ट पनि जाग्दै गयो। त्यसमा मैले धेरै अध्ययन अनुसन्धान गर्दै गएँ। त्यही हिसाबको इन्भाइरोमेन्ट पनि त्यही भयो। त्यसले गर्दाखेरि चाहिँ मैले अब क्रिमिनल लतिर चाहिँ लागेँ। यो हजुर यो ल फिल्डमा एकदमै धेरै झुटो बोल्नुपर्छ, हजुरले पनि आफ्नो केसमा झुटो बोल्नुहुन्छ? अब यस्तो छ है, अब यो झुटो नझुटो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले के बोल्छु भन्दा मिसिलमा जे छ त्यो कुरा बोल्छु होइन। त्यो मिसिलभन्दा बाहिर, डकुमेन्टभन्दा बाहिर गएर मैले बोल्दिनँ। मैले बोलेका कुरा के हुन्छन् भन्दाखेरि मेरो पक्षले के बोल्यो भन्ने कुरा त उसले आफ्नो बयान गरे हुन्छ। उसले चाहिँ आफ्नो अदालतमा आएर अथवा अनुसन्धानमा सुरुमा प्रहरी समक्ष, सरकारी समक्ष पनि उसले चाहिँ के गरे हुन्छ भन्दा यो कुराहरू भनेको, यो गरेको हो, त्यो गरेको भनेर उसले आफ्नो कुराहरू भने हुन्छ। अदालतमा आएर उसले एउटा कुरा गर्छ, बयान अदालतमा नै हुन्छ र त्यही कुरालाई समर्थन गरेर बोल्ने हो। मैले मेरो आफ्नो कुरा गर्ने होइन, मिसिललाई समर्थन गर्छु। एक्ज्याक्टली, मैले जे पनि कुराहरू गरेर हुन्छु त्यो मिसिलभित्र बसेर गरेको हुन्छु, कानुन टेक्छु, नजिर टेक्छु, त्यसैको आधारमा मैले गरेको हुन्छु। त्यसले गर्दाखेरि अब झुटो केलाई भन्ने कुरा नै प्रश्न छ। अनि यो मिसिल त फेरि तपाईँहरूले नि लेख्नुहुन्छ? मिसिल हामीले बनाउँदैन। मिसिलमा के हुन्छ भन्दाखेरि तपाईँको सुरुमा जाहेर दरखास्त होला, अनुसन्धानका डकुमेन्ट होला, प्रतिवादीको बयान होला, अन्य प्रमाणहरू होला, फोरेन्सिक रिपोर्टहरू होला, अदालतमा आएर पनि त्यस्तै डकुमेन्टहरू होला नि। हामीले बनाउने होइन नि त्यो मिसिल त हो। तपाईँले भन्नु खोज्नु भएको हामीले लेख्ने फिराद व्यक्तिवादी फौजदारीमा होला, त्यो पनि पक्षले जे हो नि त्यो लेख्ने हामीले।
हामी आफै अनुसन्धान गर्न जाने त होइन। हजुर हजुर। पक्षलाई समर्थन गर्ने हो, पक्षका कुरा लिएर जाने, हामी त एउटा उसको प्रतिनिधि गर्ने मान्छे हो नि त। त्यसले गर्दा हाम्रो कुरा होइन कि हामीले लेख्ने भनेको कसको हो भन्दा पक्षको कुराहरू लेख्ने हो, पक्षलाई समर्थन गर्ने हिसाबले उसको बेस्ट इन्ट्रेस्टमा काम गर्ने हामी। वाउ। अनि हजुरले यो लिगल फिल्डमा काम गर्दाखेरि हजुरलाई सबभन्दा बढी च्यालेन्जेस कुन काममा लाग्यो, एकदमै धेरै हजुरले फिल गर्नुभयो? केसेस भन्न खोज्नु भयो कि कुन लाइक हजुरलाई ओभरअल च्यालेन्जेस भनेको चाहिँ ल फिल्ड भनेको कस्तो हो भन्दा एभ्रिडे च्यालेन्ज छ यसमा। एउटा कुरा मैले आज थाहा पाएँ, एउटा कुरा मैले एउटा केसमा म फैसलासम्म गराएर सर्वोच्चसम्म पुगेँ भने पनि फर इक्जाम्पल रेप केस नै भनौँ, त्यो सुरुदेखि अन्तिमसम्म सर्वोच्चसम्म पुगेर मैले मुद्दा अगाडि सकाएँ भने होइन त्यो सम्मको एक्सपिरियन्स हुन्छ नि त। त्यही पनि म त्यो केसमा चाहिँ पर्फेक्ट भन्न मिलेन कि। त्यस्तै अरू केसेस आइदिन्छ कि हरेक केस नयाँ हुन्छ, त्यसमा नयाँ केही न केही कुरा नयाँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले भन्नु सक्दैनौँ कि हरेक दिन च्यालेन्जेस हुन्छ। त्यही भएर स्पेसिफिक यो च्यालेन्ज त्यो च्यालेन्ज भन्दा पनि ओभरअल च्यालेन्ज हो यो, एभ्रिडे नयाँ च्यालेन्ज हुन्छ यसमा। अनि सर मुद्दा दर्ता गर्ने प्रक्रिया कस्तो छ, लाइक के गर्नुपर्छ? ओके, मुद्दा दर्ता भनेको हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा क्रिमिनल केसमा चाहिँ एउटा चाहिँ व्यक्तिवादी फौजदारी हुन्छ, अर्को सरकारवादी फौजदारी हुन्छ कि। व्यक्तिवादी फौजदारी भनेको जस्तै कुटपिट मुद्दाहरू, यो चाहिँ कानुनले भन्छ है कुन कुन मुद्दाहरू चाहिँ व्यक्तिवादी हुन्छ होइन, त्यसमा चाहिँ सरकारले डिफेन्ड गर्दैन कि। सरकारले चलाउने मुद्दालाई चाहिँ हामी के भन्छौँ, सरकारवादी भन्छौँ। जस्तै रेप केस सरकारवादी भयो, कर्तव्य ज्यान भनेको मान्छे मारेको केसहरू भनेको चाहिँ यो भनेको सरकारवादी फौजदारी भयो होइन। र व्यक्ति कुटपिट गर्यो, एउटा व्यक्तिले अर्को व्यक्तिलाई गाली बेइज्जती गर्यो होइन, त्यो भनेको व्यक्ति बिचको मुद्दा भयो होइन। र सरकारवादी मुद्दा चाहिँ के हुन्छ भन्दा सरकारले अभियोजन गर्ने हो अनुसन्धान गरेर। व्यक्तिवादी मुद्दा चाहिँ के हुन्छ भन्दा हामी लयर माथामा आउनुहुन्छ उहाँहरू होइन, हामीले चाहिँ के गर्छौँ, फिराद पत्र लेखेर चाहिँ लिएर जान्छौँ अदालतमा, सिधै दर्ता गर्छौँ। अब म फौजदारी कुराको अलिकति गर्छु है। व्यक्तिवादी फौजदारीमा चाहिँ के अरे सरकारवादी फौजदारीमा चाहिँ के हुन्छ भन्दा हामीले गर्ने त्यसमा भनेको सुरुमा एउटा कसुर हुन्छ है। कसुर काहीँ भएपछि त्यो कसुरको चाहिँ जानकारी दिनु पर्यो प्रहरीमा। यदि सरकारवादी फौजदारी प्रकृतिको हो भने चाहिँ है, उनीहरूले हेर्ने मुद्दा हो भने चाहिँ हामीले के गर्नु पर्यो, प्रहरीलाई जानकारी दिनु पर्यो। अब प्रहरीलाई जानकारी कसरी दिने भन्ने कुरा मौखिक कानुनले चाहिँ त्यही भन्छ है। हामी फौजदारी कार्यविधि संहिता हेर्दाखेरि चाहिँ त्यसको दफा 5 मा जस्तो लाग्छ। एउटा भनेको मौखिक पनि हुन्छ, लेखेर पनि हुन्छ र विद्युतीय माध्यमबाट पनि हुन्छ कि त्यसरी दिन मिल्छ भन्छ है। त्यसपछि अब हामीहरूले उजुरी त दियौँ, उजुरी दिइसकेपछि के हुन्छ भन्दा अब त्यो दर्ता त गर्नु पर्यो नि त, पुलिसले दर्ता गरिदिनु पर्यो। मैले लगिदिँदैमा त दर्ता हुँदैन होइन हो। त्यो दर्ता गर्नको लागि चाहिँ जुन कार्यालयमा तपाईँले लिएर जानुभयो, त्यो कार्यालय जुन प्रहरी कार्यालयमा लिएर जानुभयो, त्यो प्रहरी कार्यालयले चाहिँ दर्ता गर्न मानेन भने कि सरकारी वकिल कार्यालयमा जाने है, नभए तपाईँले जुन प्रहरी कार्यालय जानुभयो त्योभन्दा माथिल्लो तहको प्रहरी कार्यालयमा चाहिँ लिएर जानु पर्यो। अब कहीँबाट पनि दर्ता गर्न मानेनन् भने हामीले रिट मार्फत उच्च अदालत जान सक्छौँ। अनि यो देवानीमा के प्रोसेस छ? हजुर, देवानी मुद्दामा भनेको सिधै हामीले अदालतमा लिएर जाने हो। यसमा त अब प्रहरीको कुरै आएन। प्रहरी हिरासतमा रहेको व्यक्तिको के कस्तो कानुनी अधिकार हुन्छ? ठिक छ, तपाईँले थुनुवाको अधिकारको विषयमा सोध्नुभयो होइन। थुनामा बसेको भनेको अनुसन्धानमा बसेको व्यक्ति हो। यसको लागि हामीले हेर्ने भनेको संविधानको धारा 20 हेर्ने हो। उसको पहिलो अधिकार भनेको चाहिँ के हो भन्दाखेरि उसलाई चाहिँ जुन के कारणले पक्राउ गरियो त्यो कारणसहितको पक्राउ पूर्ति दिएर मात्र पक्राउ गर्नुपर्छ। अर्को भनेको थुनामा राख्ने हो भने चाहिँ थुनुवा पूर्ति नभइकन थुनामा राख्न मिल्दैन। अब त्यसपछि अर्को भनेको चाहिँ के हो भन्दाखेरि उसलाई पक्राउ गर्दाको अवस्थादेखि नै कानुन व्यवसायीलाई भेट्ने सल्लाह लिने अधिकार छ। त्यो चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। र त्यो जुन कानुन व्यवसायीसँग लिएको जुन सल्लाह हुन्छ नि त्यो गोप्य हुन्छ भनेर संविधानमै लेखिएको छ। गोप्य हुन्छ र हुनुपर्छ। तर प्र्याक्टिसमा अलिक गाह्रै छ यो कुरा। किन भन्दाखेरि गोप्य रूपमा हामी कानुन व्यवसायी, यो मैले पनि फेस गरेको धेरै ठाउँमा हो। म कानुन व्यवसायी भएर चाहिँ मैले कुनै पनि हिरासतमा गएर भेट्दाखेरि चाहिँ गोप्य रूपमा भेट्न पाएको अहिलेसम्म छैन। त्यो व्यवस्थै छैन। किन भन्दा जसरी त्यो थुनुवाको परिवारले भेट्छ नि हो त्यसरी मैले पनि भेट्छु भनेपछि त्यसमा केही पनि डिफरेन्स छैन। लयर जानु र परिवारको व्यक्ति गएर चाहिँ हिरासतमा भेट्नु चाहिँ
त्यसमा कुनै पनि फरक छैन। लाइक त्यो वकिलको नाम चाहिँ पब्लिकली गर्न मिल्दैन र? हजुर, वकिलको नाम पब्लिक गर्न मिल्दैन? पब्लिक यस्तो हो, पब्लिक नन पब्लिकको कुरा पनि भएन होइन। उहाँले चाहिँ मलाई कानुन व्यवसाय राख्नुभयो भन्ने कुरो त भइ नै हाल्छ होइन, उहाँको परिवार मार्फत र उहाँलाई पनि गएर कुराकानी गर्दाखेरि भइ नै हाल्छ। तर आधिकारिक रूपमा मलाई कानुन व्यवसाय राख्न मिल्ने स्थिति पनि रहँदैन। किन भन्दा हामीले वकालतनामा नहालिकन चाहिँ आधिकारिक रूपमा हो भन्न चाहिँ हामीले सक्दैनौँ होइन। तर म उहाँको कानुन व्यवसाय हो भनेर उहाँले त हो, उहाँ मेरो कानुन व्यवसाय हो भनेपछि त्यतिले चाहिँ काम गर्छ है। तर मलाई चाहिँ उहाँको कानुन व्यवसाय भएको नाताले चाहिँ उहाँसँग गोप्य रूपमा भेट्ने व्यवस्था चाहिँ कहीँ पनि देख्दिनँ म। त्यसै गरी अब अर्को भनेको जुन अधिकारकै विषयमा कुरा गर्नुभएको छ, हिरासतमा भएको व्यक्तिको, ऊ चाहिँ चुप लागेर बस्ने अधिकार छ क्या उसलाई। म कुनै पनि आन्सर दिन्न, मेरो विरुद्धको प्रमाण म दिन्न, म चुप लागेर बस्न चाहन्छु भनेर पाउँछ, कानुनले दिन्छ। कानुनमा जुन तपाईँले यदि मिसिलमा चाहिँ प्रतिवादीको बयान हेर्नुभयो भने पनि तपाईँलाई चुप लागेर बस्ने अधिकार छ, तपाईँ यो प्रश्नहरूको उत्तर दिन इच्छुक हुनुहुन्छ कि हुँदैन भनेर सोधिन्छ। तर मैले आजसम्म हेरेका सबै केसमा म बयान दिन चाहिँ इच्छुक छु भनेर लेखेको छ होइन। आजसम्म कसैले एक्सर्साइज गरेको छ जस्तो मलाई लागेन। अब उसलाई थाहा भएर हो नभएर हो होइन, त्यो गरेर के हुन्छ नगरेर के हुन्छ भन्ने कुरामा होला होइन। तर अहिलेसम्म त्यस्तो छैन मैले देखेँ। कानुन पनि थाहा नहुन सक्छ, कानुन थाहा नभएर पनि हुनसक्छ, चुपाएर बस्न पाउने अधिकार छ। यो हिरासतभित्र कुटपिट गर्न पाइन्छ, प्रहरीले कुटपिट गर्न पाइन्छ? अब त्यो पनि पाइँदैन, त्यो त प्रश्नै रहेन। कुटपिट यदि हिरासतमा कसैले गर्छ भने प्रश्न त के हुन्छ भन्दाखेरि सुरुमा तपाईँलाई हिरासतमा राख्नुभन्दा अगाडि तपाईँको मेडिकल जाँच गरिन्छ सुरुमा। त्यो मेडिकल जाँच रहन्छ मिसिलमा। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँलाई यदि कुटपिट भयो भने चाहिँ तपाईँले गएर उजुरी गर्न सक्नुहुन्छ। तपाईँ, म आफै लयर छु नि, म लयर भएर मैले गएर कोर्टमा गएर निवेदन दिन सक्छु। र जुन के अरे थुनामा रहेका व्यक्ति छन् नि, हो हिरासतमा रहेका व्यक्तिले पनि के गर्न सक्छन् भन्दाखेरि जुन म्याथपको बेलामा अदालतमा लगेको बेलामा चाहिँ न्यायाधीशको अगाडि गएर मलाई कुटपिट भएको छ, मेरो घाउजाज गराए पाऊँ भनेर भन्न पाउँछ। त्यसपछि न्यायाधीशले गर्नुहुन्छ अनि त्यहाँनिरबाट कुटपिट भएको कुरा देखिन्छ। किन भन्दा उहाँलाई चाहिँ हस्पिटल लगिन्छ, उहाँको फेरि घाउजाज गराइन्छ। घाउजाज गराइसकेपछि चाहिँ कुटपिट भएको रहेछ भने सम्बन्धित जो व्यक्तिहरू संलग्न छन् उहाँहरूलाई कारबाही हुन्छ। अनि सर, हिरासतमा कुनै व्यक्तिको मृत्यु भएको छ भने त्यसको लागि रेस्पोन्सिबल को हुन्छ? होइन, अब यस्तो हुन्छ, मृत्युको कारण के गरी मृत्यु भयो भन्ने कुरा हेरिन्छ पहिलो कुरा होइन। अब यदि नेचुरल डेथ छ भने त अब कसलाई भन्न सकिन्छ होइन, कुटपिटले गर्दा कुटपिटबाट छ भने त अब किटान हुन सक्यो भने किटान हुन्छ होइन। तर अब किटानै हुन सकेन, केही पनि हुन सकेन भने त मलाई लाग्छ अब त्यो जुन कार्यालयको प्रमुख छ उसले जिम्मा लिनुपर्छ त्यसको। ओके। अनि सर, कुनै व्यक्ति अब कारागारमा छन् वा हिरासतमा छन्, एकदम गरिब छन्, असहाय छन्, तर त्यसले अब न्यायको लागि गुहार गरिरहेछ, तर उसँग यति पैसा नै छैन कि वकिल हायर गर्न सक्छ, के त्यो व्यक्तिले न्याय पाउँछ त? यस्तो छ, हेर्नुहोस्, अब उहाँले कानुन व्यवसाय राख्न सक्नु हुँदैन भने चाहिँ राज्यले कानुन व्यवसाय दिन्छ फ्री अफ कस्ट। वैतनिक वकिल भन्ने कानुन व्यवस्था छ, यो जिल्ला अदालत नियमावलीमा पनि देखिन्छ। वैतनिक वकिल भनेको चाहिँ के हो भन्दाखेरि यस्तै असहाय होइन, कानुन व्यवसाय राख्न नसक्ने व्यक्तिहरूलाई चाहिँ प्रतिनिधित्व गर्नको लागि राज्यले तलबै दिएर, अधिकृत सरहको तलब दिएर चाहिँ उहाँहरूलाई अदालतमा राखेको हुन्छ। हरेक अदालतमा हुन्छ यो। र अर्को भनेको अदालतले यो प्रोबोनो लयरहरू पनि हुन्छन् अदालत होइन। म पनि छु, मैले पनि सहयोग गरिरहेको हुन्छु होइन। अब जो व्यक्तिहरू अलिकति अप्ठ्यारोमा परेका व्यक्तिहरू, नसक्ने व्यक्तिहरूलाई प्रोबोनो हामीले सेवाहरू गर्छौँ। यो हरेक लयरहरूले गर्नुपर्ने पर्छ। त्यसरी चाहिँ तपाईँले भनेको जस्तो प्रतिनिधित्व गर्न नपाएर चाहिँ अन्यायमा पर्ने अवस्था चाहिँ यो कानुनी व्यवस्थाहरू, यो जुन वैतनिक वकिल र यो प्रोबोनोले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ रिजल्भ हुन्छ। अनि सर, यो कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ अझ प्रश्न छ है। ओके। किन भन्दाखेरि एकजनालाई हेर्ने होइन वैतनिक वकिल होइन, धेरै हुन्छ केस। त्यो भनेको त इन जेनरल सबैलाई हेर्नुपर्ने हुन्छ। र उहाँले एउटा केसलाई कतिको इम्पोर्टेन्स दिएर चाहिँ कतिको मेहनत गर्न सक्नुहुन्छ भन्ने प्रश्न छ, गर्नु पनि होला।
त्यो त अब यो डिबेटेबल कुरा हो। ओके। अनि सर अब कुनै व्यक्तिले अब म वैतनिक वकिल हायर गर्छु भने त्यो कसरी गर्न सकिन्छ? अदालतले राखिदिन्छ। होइन अब कसरी त्यसको प्रोसेस के होला? प्रोसेस त्यस्तो प्रोसेस हुँदैन होइन। जस्तै फर इक्जाम्पल यदि कोर्टमा हामीहरूले चाहिँ वैतनिक वकिलको विषयमा चाहिँ कुनै पनि निवेदन दिनु पनि यस्तो हुँदैन होइन। बेसिकली फौजदारी मुद्दामै हो वैतनिक वकिलको मेन चाहिँ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी अब यदि प्रतिवादीलाई चाहिँ लिएर गइयो अदालतमा, बहस छ, बहसमा चाहिँ उहाँलाई चाहिँ अब उहाँको वकिल छैन, उहाँले म वकिल राख्न सक्दैन भन्नुभयो भने अदालतले आफै बोलाइदिन्छ, त्यसमा के भन्छ। द्याट्स ग्रेट। अनि अब के वकिलले सजाय कम गराउन सकिन्छ? हो भने कसरी? यस्तो हो, अब वकिलले सजाय कम गराइदिन्छु, यस्तो गराइदिन्छु, उस्तो गराइदिन्छु भनेर यस्ता यो तपाईँ भने जस्तो यो ग्यारेन्टीको कुरा गरेर लाइसेन्स चाहिँ जान्छ होइन। यो भन्न पनि मिल्ने कुरा होइन। हामीले वकिलले गर्ने भनेको वकिलको काम गर्ने हो। वकिलको काम के हो भन्दा पक्षलाई उसको जुन प्रक्रिया हुन्छ नि त्यो प्रक्रियामा सहयोग गर्ने काम हो। अब यो सजाय दिने सजाय नदिने भनेको त्यो भनेको न्यायाधीशहरूको काम हो। भनेपछि वकिलले आफ्नो कामको जिम्मा लिने भनेको मतलब उहाँलाई प्रतिनिधित्व गर्ने हो, प्रोसेसमा सहयोग गर्ने हो। सर यो साक्षी कति महत्त्वपूर्ण हुन्छ एउटा केसको लागि? धेरै इम्पोर्टेन्ट हुन्छ। अब कस्तो खालको साक्षी छ भन्ने कुरा चाहिँ अलिकति प्रश्न छ। अब आई विटनेस छ जसले चाहिँ प्रत्यक्ष रूपमा देखेको, जस्तै हाम्रो प्रमाणनकै कुरा गर्ने हो भने हियर्स एभिडेन्स इज नो एभिडेन्स। सुनेको होइन, अर्काले सुनेका कुरा, कसैले भनेका कुरा होइन, जो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो केससँग चाहिँ अब त्यो थाहा पनि हुँदैन होइन। थाहा नभएको व्यक्तिहरूले चाहिँ सुनेका भरमा भनिदिएका साक्षीहरूको कुनै पनि त्यसको मूल्याङ्कन छैन है। र अब कस्तो कस्तो खालको साक्षीहरूलाई चाहिँ इम्पोर्टेन्ट दिन्छ कोर्टले भन्दाखेरि आई विटनेसहरू, प्रत्यक्ष रूपमा देख्ने भोग्ने साक्षीहरूलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। यो केसको एउटा कन्क्लुजनमा पुग्नको लागि पनि यो वान अफ दि इम्पोर्टेन्ट एभिडेन्स नै हो। जस्तै फर इक्जाम्पल हामी रेप केसेसहरूमा पनि पीडितले भनेका कुराहरूलाई धेरै महत्त्व दिन्छ। जस्तै रेप केसेसहरूमा भनेको के हो भन्दाखेरि मुख्य प्रमाण नै पीडित हो भन्ने नजिरहरू पनि धेरै छ। हो, धेरै अरू नजिरहरू पनि के छन् भन्दाखेरि पीडितले भनेका कुरा अन्य प्रमाणबाट समर्थित हुनुपर्छ भन्छ, मेडिकल रिपोर्टले समर्थन हुनुपर्छ भन्छ, तर त्यसलाई पनि एकदम महत्त्वपूर्ण प्रमाणको रूपमा लिइन्छ। अनि सर यो साक्षीको बकपत्रकै भरमा कुनै निर्दोषलाई सजाय हुन सक्छ? बकपत्रको भरमा निर्दोषलाई सजाय, अब एउटा कुरा के हुन्छ भन्दाखेरि अब अहिले नेपालको कन्डिसनमा चाहिँ कस्तो छ, अहिलेसम्म कस्तो छ भन्दाखेरि चाहिँ यदि कुनै पनि साक्षीले चाहिँ झुटो बोल्छ होइन, झुटो बोल्छ भने त्यस्ता झुटो बोल्ने साक्षीलाई सजाय हुने कानुनमा व्यवस्था छ पहिलो कुरो है। अब यो कतिको इफेक्टिभली कार्यान्वयन भएको छ छैन भन्ने कुरा पनि प्रश्नै छ है। मैले अहिलेसम्म चाहिँ झुटो बकपत्र अदालतमा आएर झुटो बोलेको आधारमा चाहिँ साक्षीलाई सजाय गरेको अहिलेसम्म चाहिँ मैले थाहा पाएको छैन। यदि यसलाई कार्यान्वयन गराउने हो भने हाम्रो फौजदारी न्यायमा धेरै सुधार आउँछ जस्तो लाग्छ मलाई यसमा चाहिँ। र तपाईँले भन्नुभयो झुटो बोलेर अर्को चाहिँ सजाय पायो, अब यो झुटो हो कि होइन भन्ने कसले भन्ने, कसरी प्रमाणित कसरी गर्ने हो। त्यही भएर एउटा कुरा के हुन्छ हाम्रो फौजदारी मुद्दाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्र प्रमाणले सबै कुरा कन्क्लुजनमा पुग्दैन। हरेक कुरा मालाकार कडी भन्छ क्या, लाइक अ चेन क्या, एउटा पछि अर्को, अर्को पछि अर्को होइन, मालाकार कडी रूपमा चाहिँ एभिडेन्स त्यसरी जानुपर्छ र वस्तुनिष्ठ प्रमाण, स्वतन्त्र प्रमाणहरूले पुष्टि गर्नुपर्छ भन्ने यस्ता सिद्धान्तहरू धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ एउटा साक्षीले झुटो बोलिदिएका आधारमा पहिलेको त झुटो कसरी बोल्यो, त्यसलाई झुटो मान्ने कि नमान्ने, कसरी मान्ने होइन, त्यो नै प्रश्न छ सबभन्दा ठुलो। र एउटा कुरा चाहिँ के हुन्छ भन्दा एउटा साक्षीले बोलेकै मात्र भरमा चाहिँ सजाय होला जस्तो मलाई लाग्दैन, किन भन्दा अन्य प्रमाणहरू पनि हेर्नु हुन्छ। अनि चाहिँ यो मुद्दा सुनवाई गर्दा कति तहमा हुन्छ? अब यस्तो छ, अब तपाईँको माथिसम्म जान सक्छ मुद्दा चाहिँ, जिल्ला, उच्च, सर्वोच्चसम्मै जान सक्छ मुद्दाहरू। अब कस्ता मुद्दाहरू हुन् भन्ने हो क्या। जस्तै जिल्लामा, जस्तै कर्तव्य जाने मुद्दाको कुरा गर्दा जिल्लामा तपाईँको 6 महिना लाग्ला, वर्ष लाग्ला, अब त्यो केसको ग्राभिटी हुन्छ क्या। अब यो केस कति लम्बिएला भन्ने पनि तपाईँले सोध्न सक्नु होला कि मलाई। त्यो प्रश्न चाहिँ कस्तो के होला भन्दाखेरि चाहिँ
जिल्लामा चाहिँ तपाईँको यस्ता मुद्दाहरूमा जस्तै रेप केसकै कुरा गरौँ होइन, अब यो कर्तव्य जानेकै मुद्दामा कुरा गरौँ है, यस्तो मुद्दामा अलिकति अड्किने टाइम लाग्ने कुरा चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि एउटा चाहिँ फोरेन्सिक रिपोर्टहरू अलिक ढिला हुन्छ क्या, फोरेन्सिक रिपोर्टहरू त्यो ढिला हुन्छ। अब रेप केसकै कुरा गर्नु पऱ्यो भने कहिलेकाहीँ जस्तै सेमिनल फ्लुइडहरू भेटिन सक्ला होइन, त्यस्ता त्यस्ता एभिडेन्सहरू भेटिन सक्ला त्यो परीक्षण प्रतिवेदनबाट। त्यसपछि अब त्यो त डिएनए प्रतिवादीसँग मिल्छ कि मिल्दैन भन्ने त हेर्नु पर्ला होइन, कति मिल्यो भने त म्याच गर्न सकिन्छ। अब त्यो त टेक्निकल कुरा हो होइन। मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि डिएनए मिलेको अवस्था अथवा नमिलेको अवस्थाले त डिएनए रिपोर्ट आउनु पर्ला होइन, हो यस्ता रिपोर्टहरू आउँदाखेरि चाहिँ अलिक टाइम लाग्दिन्छ होइन। अनि अर्को भनेको चाहिँ अब के हुन्छ भन्दा अब बगपत्र गर्नको लागि सरकारी साक्षीहरू झिकाइन्छ, जाहेरवालाहरूलाई झिकाइन्छ, कहिलेकाहीँ चाहिँ जाहेरवालाहरू नआइदिने होइन, त्यसपछि घटना विवरण कागजहरू नआइदिने र अदालतले पटक पटक बोलाइरहने गर्दाखेरि मुद्दाहरू लम्बिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि तपाईँले यदि कति टाइममा चाहिँ मुद्दा सकिन्छ भन्ने यस्तो कुरा गर्नुभयो भने त्यो चाहिँ केसमै डिपेन्ड हुन्छ, हामीले ठ्याक्कै भन्नै सक्दैनौँ। नर्मली जिल्लामा कति लाग्छ रेप केसमा? अब नर्मल्ली अब त्यही हो 6 महिना 1 वर्षभन्दा माथि पनि लाग्न सक्छ। त्यो चाहिँ मैले भने नि केसमा एभिडेन्स कतिको बढी परीक्षण गर्नुपर्ने छ, जस्तै अब रेप केस सबैमा डिएनए परीक्षण गर्नुपर्छ भन्ने छैन नि त। अब केही पनि भेटिएकै छैन भने होइन, डिएनए हुने कुराहरू केही पनि भेटिएको छैन भने त डिएनए रिपोर्ट गर्नै परेन, त्यसले गर्दा एउटा प्रोसेस त त्यो त के अरे छुट्टिहाल्यो होइन, त्यही हिसाबले अगाडि बढ्छ। सर यो जबरजस्ती गर्ने मुद्दामा जसले यो क्राइम गरेको छ त्यो व्यक्तिलाई के सजाय हुनसक्छ? जबरजस्ती करणीमा चाहिँ अब धेरैवटा छन् सजायका उहरू चाहिँ व्यवस्थाहरू चाहिँ होइन। अब जस्तै 10 वर्षभन्दा कम उमेरको बालिका छ भने त्यसरी चाहिँ त्यस्ता बालिकासँग करणी गर्ने अथवा जबरजस्ती करणी गर्ने, कन्सेन्टमा गर्ने अथवा कन्सेन्ट नभई गर्ने, जे गरे पनि त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ जन्मकैदको सजाय हुन्छ। यसरी चाहिँ अब अझ सजायको चाहिँ क्याटेगोराइजेसन गरेको छ। 10 देखि 14 लाई एउटा छ, 14 देखि 16 वर्षको उमेरको बालिका छ भने अर्को छ, 16 देखि 18 छ भने अर्को छ, र 18 भन्दा माथि छ भने चाहिँ तपाईँको 7 देखि 10 वर्षसम्म सजाय छ। यसमा केही कम हुन्छ सजाय? त्यही हो, 7 देखि 10 भनेको 7 पनि हुन सक्यो 10 पनि हुन सक्यो, मिनिमम 7 हो, 7 मिनिमम 7 भन्दा कम हुन सक्दैन। अनि यो पीडित जुन जबरजस्ती गर्नेको जुन पीडित छन् त्यो पीडितले कम्पन्सेसन पाउँछ? कानुनमै व्यवस्था छ, क्षतिपूर्ति दिनुपर्छ भनेर कानुनमै उल्लेख गरिएको छ, त्यसकारणले गर्दा अदालतले भराइदिएको पनि छ। कति होला क्षतिपूर्ति? त्यो त यस्तो हुन्छ न्यायाधीशलाई सजाय अनुसारले हुन्छ कि हैन, यस्तो हुन्छ, यो चाहिँ न्यायाधीशलाई स्वविवेक अधिकार हो, न्यायाधीशले चाहिँ मनासिब दिने हो, मनासिब क्षतिपूर्ति भइदिनु भनेर कानुनमै उल्लेख गरेको छ, र त्यो चाहिँ न्यायाधीशको आधारमा हुन्छ, श्रीमानको यो स्वविवेकमा आधार पर्छ चाहिँ। ओके। अनि यो जबरजस्ती गर्ने मुद्दामा फोरेन्सिक रिपोर्टको कतिको लाइक इम्पोर्टेन्स छ? अब यो चाहिँ मैले सर्वोच्चका नजिरहरू कोट नगरी के भन्न सक्दिनँ यसमा चाहिँ हैन। सर्वोच्चको नजिरले के भन्छ भन्दाखेरि यो जुन फोरेन्सिक रिपोर्टहरू भनेको फिजिकल एभिडेन्सहरू हो नि त हैन, त्यो एभिडेन्स भनेको कन्क्लुजिभ एभिडेन्स पनि भन्छ कि धेरैवटा नजिरहरूमा है। यो कुराहरूलाई चाहिँ यो जुन एभिडेन्सहरू छन् नि फोरेन्सिक एभिडेन्सहरू, त्यो कुरालाई चाहिँ अन्य कुराहरूले समर्थन गरेको अवस्था छ भने त्यो चाहिँ कन्क्लुजिभ एभिडेन्सको रूपमा मानिन्छ। त्यही भएर मेडिकल रिपोर्टबाट चाहिँ यदि कसुरदारले चाहिँ जस्तै डिएनए रिपोर्टबाट डिएनए मिलिदियो होइन, डिएनए रिपोर्ट जस्तै अब रेप केसकै कुरा गरौँ, हामी आज धेरै रेप केसकै कुरा आज रेप केस स्पेशलिस्ट हुनुहुन्छ के अरे रेप केसकै कुरा गरौँ। अब डिएनए के अरे जस्तै सुरुमा फोरेन्सिक रिपोर्टबाट चाहिँ अब सेमिनल फ्लुइड भेटियो फर इक्जाम्पल, अब त्यो सेमिनल फ्लुइडबाट चाहिँ त्यसबाट त त्यसमा त केही न केही सेलहरू हुन्छ होला होइन, त्यो सेल चाहिँ अब डिएनए रिपोर्ट गर्नु पर्यो, डिएनए रिपोर्टको लागि परीक्षणको लागि पठाउनु पर्यो। अब त्यो पठाउने कहाँ भन्दाखेरि विधि विज्ञान प्रयोगशाला, र विधि विज्ञान प्रयोगशालाबाट चाहिँ त्यो जुन सेमिनल फ्लुइड छ त्यसमा भएका डिएनए चाहिँ प्रतिवादीसँग मेल खायो भने त कन्क्लुजिभ एभिडेन्स भयो, सबै कुरा इस्टाब्लिस भयो नि। त्यसले गर्दाखेरि चाहिँ जुन एभिडेन्स यो फोरेन्सिक एभिडेन्सहरू छ नि यसको एकदमै ठुलो भ्यालु छ। सर यो जबरजस्ती गर्ने मुद्दामा पीडितको बकपत्र कतिको मान्यता छ? पीडितको यस्तो हुन्छ, सर्वोच्चका नजिरहरूले चाहिँ पीडितको बकपत्रलाई चाहिँ एकदमै हाई भ्यालु दिएको छ। यसले भनेकै भरमा कसैले भनेका भरमा चाहिँ छैन, यो पनि नजिरमै भन्छ। सर्वोच्चका नजिरले के पनि भन्छन् भन्दाखेरि पीडितको भरमा मात्र पनि हुँदैन हैन,
अन्य प्रमाण पनि हेर्नुपर्छ। मेकानिकल वेमा चाहिँ पीडितको बयानमा मात्र सीमित भयो भने पनि न्याय पर्दैन। अन्य कुराहरूबाट पनि, अन्य परिस्थिति प्रमाणहरू हैन, अन्य प्रमाणहरूबाट पनि, मेडिकल रिपोर्टहरूबाट हैन, र सबै कुरा सर्कमस्टान्सेस एभिडेन्सहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ यो यदि जबरजस्तीकरण गरिएको भन्ने जस्तो देखियो भने चाहिँ यसलाई पनि एउटा बलियो प्रमाणको रूपमा मानिन्छ। यदि कसैले झुठो बलात्कारको मुद्दा राखेको छ भने त्यो झुठो मुद्दा राख्ने व्यक्तिलाई के सजाय हुन्छ त? यस्तो छ, यसमा चाहिँ हाम्रो अपराध संहिता हेर्दाखेरि चाहिँ कसैले झुटो उजुरी गरेको छ भने सजाय हुने व्यवस्था छ। जुन कसुरको आरोप लगाए त्यसको आधी सजाय चाहिँ हुने भन्ने छ व्यवस्था। आधी सजाय भन्ने छ। तर सरकारवादी फौजदारी मुद्दामा यो व्यवस्था लागू हुने छैन भनेर लेखिदिएपछि रेप केसेसहरू, कर्तव्यजान केसेसहरू, यस्ता केसेसहरूमा चाहिँ यो जुन अहिले कानुन मैले भने त्यो कानुन लागू हुँदैन। मतलब नेपाल सरकार वादी छ भने कसैले झुटो आरोप लगायो भने केही पनि हुँदैन, कानुनमा छैन त्यो कुरा, सजाय हुन्छ। अनि यसरी त अब कुनै मान्छेले फल्स रेप केस लाएर कुनै व्यक्तिको त लाइक इज्जत प्रतिष्ठा त हार्म गर्न सकिन्छ नि त, बदलाको लागि भयो नि, किन त्यो व्यक्तिले त केही हुँदैन नि? अब यस्तो हुन सक्ला, अब यो हामीले अर्को साइड पनि हेर्नु पर्ला। यस्तो सजाय हुन्छ हैन, मैले चाहिँ एउटा उजुरी गर्दैन, मलाई सजाय हुन्छ, गम्भीर कसुरहरूमा चाहिँ सजाय हुन्छ। हजुर, यदि त्यस्तो कानुनी व्यवस्था रहिदियो भने पनि 18 त वर्ष नि त, साँच्चीकै पीडित मान्छे पनि नआउला नि, एउटा तर्क हुन सक्ला यो। तर झुटो, यसको मतलब चाहिँ झुटो उजुरी दिनु मिल्छ भन्ने चाहिँ होइन, त्यो पनि सजाय त हुनुपर्छ। सर, यो कुनै पनि व्यक्तिले जब त्यो रियल पीडित छन्, उसको जबरजस्ती गर्ने भएको छ, उसले मुद्दा दर्ता गर्दाखेरि उसको गोपनीयता भङ्ग हुनु भएन भनेर भनिन्छ हैन, तर उसको गोपनीयता, उसको नाम पहिचान सबै भङ्ग भयो भने, पब्लिक भयो भने कि त्यस्तो लाइक सार्वजनिक गर्ने व्यक्तिलाई के सजाय हुन्छ त? यस्तो छ, हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि अपराध पीडित संरक्षण ऐन छ कि यसमा। अपराधबाट पीडित भएका व्यक्तिहरूलाई संरक्षण गर्नेको लागि बनेको कानुन छ। अब यो विषय अलिक बढी उठेको भनेको गौशाला 26 को विषय, त्यसबाट अलिक बढी आएको जस्तो लाग्छ हैन। एउटा न्युज पोर्टलले मलाई पनि कन्ट्याक्ट गर्नुभएको थियो, मैले त्यसमा पनि छपाएको थिएँ हैन। पहिलो कुरो, अब सजाय यो जुन यदि गोपनीयता भङ्ग हुने कुरा चाहिँ यदि जुन प्रशासनबाट भयो, प्रहरीबाट भयो हैन, अथवा सरकारी वकिल कार्यालयबाट भयो, अदालतबाट भयो भने त्यो गर्ने व्यक्ति किटान गर्न सकियो। अब किटानै गर्न सकिएन भने त अब कसलाई सजाय गर्ने र हैन। तर यदि किटान गर्न सकिएको अवस्था रह्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि विभागीय कारबाहीको व्यवस्था चाहिँ हुन्छ। त्योभन्दा बाहेक मैले अपराध पीडित संरक्षण ऐन कानुनहरू सबै हेर्दाखेरि कहीँ पनि यो गोपनीयता भङ्ग गर्ने हैन, यो गोप्य राख्नुपर्ने कुराहरू भङ्ग गर्ने अवस्थामा चाहिँ डाइरेक्टली यति सजाय हुन्छ भनेर चाहिँ कहीँ पनि लेखेको छ, त्यो मैले भेटाउन सकिनँ। ओके, पतिले पत्नीलाई जबरजस्ती गर्ने गरेको छ भने के पतिलाई सजाय हुन्छ त? नेपालले म्यारिटल रेपलाई पनि क्रिमिनलाइज गरिसकेको छ। यदि कुनै पनि पतिले पत्नीलाई जबरजस्ती रूपमा करनी गर्छ भने त्यसलाई चाहिँ क्रिमिनलाइज गरेको छ र सजाय भनेको 5 वर्षसम्म कैद हुन्छ त्यस्ता पतिलाई। यो न्यायाधीश भुवन गिरी सरलाई पनि भएको थियो नि, म्यारिटल रेप अनुसारले सजाय भएको थियो। अनि सर, यो कुनै पनि व्यक्तिको जबरजस्ती गर्ने भएको छ अनि जबरजस्ती गर्ने भइसकेपछि त्योबाट बच्चा जन्मेको छ भने त्यो बच्चाको बुबाको अधिकारबाट पाउने अधिकार पाउँछ कि पाउँदैन? अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो एउटा क्राइमबाट अब जन्मिएको बालक शिशु हैन। अब त्यसको मतलब क्राइम त छँदैछ, तर हरेक हिसाबले बुवा त हो नि, बुवा त हो नि, हामीले त्यसलाई त केही भन्न सक्दैनौँ, किन भन्दा त्यो त प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पाउनुपर्छ भन्छु म चाहिँ, किन भन्दाखेरि बुवा हो, अब अर्को बुवा ल्याउन सकिँदैन यसमा। सर, फेरि बुवाको राइट पाउनलाई त त्यसको त लाइक नाता कायम हुनु पर्यो। त्यो त अब यदि त्यो नाता कायमको इस्यु आयो भने नाता कायमको मुद्दा गर्न सकिन्छ। तर त्यो रेपिस्टसँग कसरी नाता कायम गर्न सकिन्छ त? अब त्यो त व्यक्तिमा भर पर्छ, नैतिकले चाहन्छ कि चाहँदैन, उनको नैतिकताले दिन्छ कि दिँदैन, त्यो लेभलसम्म जाने कि नजाने भन्ने हिसाबले। अब नागरिकताको केसेसहरू हुन्छ भने आफ्नो नामबाट नागरिकता पाउन सकिन्छ। अपाङ्ग महिला र सामान्य महिलासँग जबरजस्ती गर्ने भएको छ भने के दुवैले सेम सजाय पाउँछ?
अपाङ्गको हकमा जन्मकै छ, जन्मकै सजाय हुन्छ। यदि कुनै अपाङ्गसँग चाहिँ कसैले जबरजस्ती गर्ने गर्छ भने कानुनमै व्यवस्था गरिएको छ, त्यस्ता व्यक्तिलाई जन्मकैदको सजाय हुन्छ। जन्मकैद भनेको 25 वर्ष। हजुर, अनि यसमा के एज लिमिट छैन अपाङ्ग व्यक्तिको? छैन। अपाङ्गसँग चाहिँ त्यस्तो एज लिमिट छैन, अपाङ्गसँग गरेको अवस्थामा चाहिँ। अनि उहाँलाई के त्यो डिसेबल हो भनेर केही प्रमाण गर्नुपर्छ? हुन्छ, प्रमाणित भइहाल्छ। 2011 मा सुप्रिम कोर्टको नजिर आएको थियो कि म्यान क्यान नट बी रेप बाई वुमेन, महिलाले पुरुषलाई बलात्कार गर्न सक्दैन, र यो एकदमै कन्ट्रोभर्सियल पनि छ, एकदम अदालतमा रिट पनि परिरहेको छ। योमा तपाईँ के भन्न चाहन्छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा? हाम्रो कानुनले के भन्छ भन्दाखेरि महिला मात्र रेप हुन सक्छ भन्ने कुरा चाहिँ परिकल्पना गरेर कुनै पनि महिलालाई रेप गर्ने व्यक्तिलाई चाहिँ सजाय दिलाउने कानुन व्यवस्था छ है। अब हाम्रो कानुनले त पुरुषलाई रेप हुन्छ भन्ने कुरो परिकल्पनै गरेको छैन है। तर कुरा चाहिँ के हो भन्दाखेरि महिला अथवा पुरुष रेप को भयो, भिक्टिम को भयो भन्ने कुरा हेर्नुपर्छ कि महिला होस् वा पुरुष होस्, जोसुकै भयो भने यदि कोही भिक्टिम भएको छ भने त्यसलाई राज्यले प्रोटेक्सन दिनुपर्छ। राज्यले महिला पीडित भयो भने चाहिँ सजायको व्यवस्था गर्ने, पुरुष पीडित भयो भने चाहिँ सजाय व्यवस्था नगर्ने भन्ने कुरालाई चाहिँ यसरी कानुन बनाएर चाहिँ यस्तो व्यवस्था गर्नु चाहिँ यो न्यायोचित छैन। कुनै पनि हकमा त्यो रेप भएको पुरुषको हकबाट भन्नुपर्दाखेरि चाहिँ उसको साथ कुरा राख्नु पर्दाखेरि चाहिँ यो कुनै पनि हिसाबमा न्यायसम्मत हुन सक्दैन। र यो विषयमा रिटहरू पनि परेका छन् अहिले सर्वोच्च अदालतमा, अहिले विचाराधीन अवस्थामै छन्। यो इक्वालिटीको विषयमा चाहिँ के अरे हाम्रो जुन संविधानले पनि प्रोटेक्सन दिएको छ, इक्वल प्रोटेक्सन अफ ल भएन भन्ने हिसाबले के अरे सर्वोच्चमा यो चाहिँ रिट दर्ता भएको छ। सर, यो निर्मला पन्तले न्याय पाउला त? अब यस्तो हुन्छ, अब न्याय पाउला नपाउला भन्नु त्यो ठाउँसम्म हामी पुग्नै पाएको छैनौँ कि। निर्मला पन्तको केसमा के छ भन्दाखेरि अनुसन्धान नै सुरु भएको छैन। किन भनेको मतलब चाहिँ अनुसन्धान उहाँहरूले गर्दै हुनुहुन्छ होइन, तर एउटा व्यक्ति पक्राउ नपरिएसम्म होइन, जुन अक्युज छ होइन, आरोपित व्यक्ति अथवा कसुर गर्ने व्यक्ति चाहिँ पक्राउ परेपछि त मुद्दा सुरु हुन्छ नि। त्यो नै सुरु भएको छैन अहिलेसम्म। कोही पनि पक्राउ परिसकेको छैन भने चाहिँ त यो त एकदमै इन्फाइन्ड स्टेटमा छ। यो केसमा एकदम स्टार्ट नै मुद्दै सुरु भएको छैन भने पनि हुन्छ। मुद्दा सुरु कहिले हुन्छ भन्दाखेरि चाहिँ पहिला त कसुर त भइसक्यो होइन, त्यसपछि आरोप जो व्यक्तिले चाहिँ कसुर गरेको हुनसक्छ सस्पेक्ट त पक्राउ गर्नु पऱ्यो नि त होइन। अब एउटा प्रतिवादी नभएसम्म चाहिँ मुद्दा त अगाडि बढ्दैन होइन। अब फेरि अब सस्पेक्टको नाममा चाहिँ जथाभावी मान्छे ल्याएर राख्नु नि मिलेन होइन। त्यसले गर्दाखेरि चाहिँ मुद्दा त सुरु नै भएको छैन क्या अहिलेसम्म, अनुसन्धान नै जारी छ। अब अनुसन्धान पनि कसले गर्यो होला भन्नेवालाकै अनुसन्धान जारी छ। अब अरू कुरा त अब प्रहरीबाटै आउँछ होला, त्यो भित्रको कुरा थाहा हुँदैन हामीलाई। हामीले भन्न सक्ने भनेको के भन्छ भन्दा अनुसन्धान जारी छ। 7 वर्ष भइसक्यो अहिलेसम्म निर्मला पन्तले न्याय पाएको छैन। अझ धेरै कति समय लाग्छ त्यसको पनि थाहा छैन। अहिले प्रकृति लाम्सालको केस एकदमै धेरै तातो बढिरहेको छ हाम्रो समाजमा र सोसियल मिडियामा पनि। यो प्रकृति लाम्सालले आफ्नो बोयफ्रेन्डले ब्ल्याकमेल गरेर सुसाइड गर्नुभयो होइन। सेम यही केस नेपालमा भएको भए कुनै पनि व्यक्तिले कसैको कारणले सुसाइड गरेको छ भने त्यो जुन व्यक्तिको कारणले सुसाइड गर्छ त्यो व्यक्तिलाई केही सजाय हुन्छ त? नेपालको अपराध संहिताले चाहिँ के भन्छ भन्दा हजुर, कसैलाई पनि आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ। यदि नेपालमा यदि यो कसुर भएको भए नेपालको प्रहरीले अनुसन्धान गर्थ्यो र त्यस्ता जुन कसुर गर्ने व्यक्ति छ त्यस्ता व्यक्तिलाई त्यही बमोजिमको सजाय पनि हुन्थ्यो। अनि त्यो उसकाको हो भनेर कसरी थाहा हुन्छ? त्यो त अब प्रमाणै हेर्ने हो। प्रमाण छ भने अब कसुरदार भयो होइन। हरेक केसेसमा हामी एउटा मात्र केसको कुरा नगरौँ, हजुर हजुर, इन जेनरल केसेसमा चाहिँ प्रमाण बिना त बोलीको भरमा हुँदैन, प्रमाण चाहिन्छ। तर सबै केसमा प्रमाण नहुन पनि सक्छ। त्यस्तो केसमा पनि सर्वोच्चले व्याख्या गरिरहेको छ, स्पेसियली रेप केसेसहरू। सर, सेल्फ डिफेन्समा कुनै पनि व्यक्तिले कसैको हत्या हुन गएको छ भने त्यो व्यक्तिलाई पनि सजाय हुन्छ त? अब यस्तो छ हेर्नुहोस् है, सेल्फ डिफेन्समा हत्या नै गर्नुपर्ने कुरा छ पहिलो कुरो होइन। सेल्फ डिफेन्समा हत्या
है। अब एउटा कुरा के हेरिन्छ सेल्फ डिफेन्सको हकमा भने सेल्फ डिफेन्स गर्दाखेरि फोर्स कस्तो युज गर्यो, रिजनेबल फोर्स हुनु पर्यो क्या। बुझ्नुभयो नि, तपाईँलाई उसले हातले कुट्दैछ भने तपाईँले डिफेन्स गर्ने नाममा तपाईँ उसलाई गोली हान्न भएन नि त, त्यो अनरिजनेबल फोर्स हुन्छ है, त्यसलाई सेल्फ डिफेन्स मानिँदैन। त्यही भएर तपाईँको उसले युज गरेको फोर्ससँग चाहिँ रिजनेबल फोर्स हुनु पर्यो। अनि उता मार्न नै लागेको हो भनेर लाइक अब कुनै व्यक्तिले मार्न नै लागेको हो आफ्नो बचावमा प्रमाणित गर्नुपर्छ, प्रमाणित रिजनेबल फोर्स थियो हजुर हैन, त्यो बाहेक अरू मेरो केही पनि विकल्प थिएन भन्ने कुरा प्रुभ गर्नुपर्छ। अदालतमा हरेक कुरा बिना प्रुफको हुँदैन। अब अदालतले त काम गर्ने नै कानुनमा, नजिरमा, प्रमाणमा, मिसिलमा रहेर अदालतले फैसला गर्ने हो। क्राइमको एलिमेन्टमा दुईटा कुरा छ, एक्टर श्रेयस र मेन्स श्रेय। अब कुनै पनि व्यक्तिले अपराध गरेको छ त्यसमा चाहिँ एक्टर श्रेयस एकदम साफ रूपमा स्पष्ट रूपमा नै देखिएको छ, तर मेन्स श्रेय चाहिँ देखिएको छैन भने त्यो केसलाई सल्भ गर्दा कतिको गाह्रो हुन सक्छ? यस्तो हुन्छ, तपाईँले यसको परिणामको कुरा गर्नु खोज्नु हजुर। अब इक्जाम्पलै दिन्छु क्या म, फेरि पनि रेपकै कुरा गरेँ। ओके। रेप केसमा चाहिँ के हुनसक्छ भन्दाखेरि अब कुनै पनि व्यक्तिले रेप गरेको कुरा पुष्टि छ भने के मनसाले रेप गरेको मनसाय म्याटर गर्दैन, उसको कार्यबाट नै उसको मनसाय चाहिँ त्यहाँबाट डिफाइन हुन्छ। सर्वोच्चको धेरै नजरमा यो कुरा छ, हरेक कुरामा चाहिँ मनसाय चाहिँ डिफ्रेन्टली चाहिँ प्रुभ हुनुपर्छ भन्ने छैन कि सबै केसमा चाहिँ एक्टर श्रेयस र मेन श्रेय हुनैपर्छ भन्ने छैन। कुनै केसेस होइन, कुनै कुनैमा होला, किन भन्दाखेरि कुनै आवेशप्रेरित हत्या थियो कि होइन, लापरवाही थियो कि कर्तव्य ज्यान हो कि भन्ने कुराहरूमा त चाहिएला नि त। रिसिभी छ भने कर्तव्य ज्यान होला होइन, त्यस्ता यस्ता इक्जाम्पलहरू होला होइन। तर जस्तै रेप जस्ता केसेसहरूमा चाहिँ के हुनसक्छ भन्दाखेरि उसको कार्यबाट नै के कुरा सिर्जना हुन्छ, उसको मेन श्रेय चाहिँ सिर्जना हुन्छ। उसले रेप गरिसक्यो, अब के कारणले रेप गर्यो भन्ने कुरा त आउँदैन नि त, उसको कार्यबाट नै के भयो, उसको मनसाय चाहिँ सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ हरेक केसमा हरेक सिचुएसनमा चाहिँ मेन श्रेय चाहिँ हुनैपर्छ भन्ने छैन। तर अब त्यो पनि केसमा डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट केसमा डिफ्रेन्टली चाहिँ ढिलो हुन्छ त्यसमा। त्यही भएर जेनरल ओपिनियन दिन मिल्दैन यसमा। ओके। कुनै व्यक्तिले नेपालमा क्राइम गर्यो, कसैको मर्डर गर्यो वा रेप गर्यो होइन, अनि त्यो व्यक्ति देश छोडेर भाग्यो, अब त्यो व्यक्तिलाई सजाय हुन्छ कि अब यो केस यतिकै लम्बिरहन्छ? होइन, यस्तो हुन्छ यसमा भनेको अब देशै छोडेर भागेको छ होइन, अब राज्य नेपाल सरकारबाट चाहिँ के हुनु पर्यो, राज्यबाट चाहिँ के हुनु पर्यो भन्दाखेरि उसलाई देशमा लिएर आउने प्रक्रियामा लाग्नु पर्यो, इन्टरपोल होला कि होइन, बाहिरको देशहरूसँग समन्वय गर्नु पर्ला, एक्सट्राडिसन ट्रिटी हुनु पर्ला, फेरि उताको मान्छे यता लिएर आउनको लागि धेरै कुराहरूले म्याटर गर्छ क्या। भनेपछि यो सबै कुराहरू गर्ने राज्यले हो, राज्यले यो गर्न सकेको अवस्थामा लिएर आउन सकिन्छ र लिएर आएर चाहिँ उसलाई सजाय दिलाउन सकिन्छ। अनि यो फौजदारी लाइक क्रिमिनल केसेसको आयु कतिसम्म हुन्छ, लाइक कति बेला पनि अपेन गर्न मिल्छ कि होइन? त्यो त हदम्याद हुन्छ होइन, अब एनी टाइम, किन भन्दाखेरि जहिले पनि किन भन्दा हदम्यादको सिद्धान्तै त्यही हो कि हजुर, जहिले मन लाग्यो त्यहीले चाहिँ उजुरी गर्न मिल्दैन, लाइक त्यसमा पनि हदमा टाइम लिमिटेसन छ। टाइम लिमिटेसन हुन्छ। सर अब बाटोमा कोही यत्तिकै हिँडिरहेको छ, लाइक गाडी कुदाइरहेको छ, कुनै पनि इन्टेन्सन छैन कसैलाई क्राइम गर्ने, कसैलाई ठोक्ने केही पनि इन्टेन्सन छैन, तर अनइन्टेन्सनली कसैको एक्सिडेन्ट भएमा त्यो व्यक्तिलाई पनि सजाय हुन्छ त? यस्तो छ हेर्नुहोस्, तपाईँको हाम्रो यो भनेको तपाईँको सजाय त यातायात व्यवस्था सम्बन्धी ऐनको कुरा भयो हजुर होइन। हामी यसमा धेरै हेर्ने भनेको दफा 161 नै हेर्छौँ। 161 त्यो भनेको त्यसमा सुरुमा के छ भन्दा इन्टेन्सली कसैलाई ठक्कर दिएर मार्यो भने एउटा सजाय छ होइन, लापरवाही गरेर कसैको मृत्यु भयो भने चाहिँ त्यसलाई पनि एउटा सजाय छ, 3 देखि 10 वर्षसम्म छ होइन। त्योभन्दा तल चाहिँ हेल्चेक त्यसमा पनि 1 वर्षसम्म कति सजाय छ है, जरिमाना पनि छ है। त्यसपछि हाम्रो कानुनले के परिकल्पना गरेन भन्दाखेरि यस्ता खालको एक्सिडेन्टलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ परिकल्पनै गरेन है। अब 167 का कुरा पनि आउन सक्ला, यो भनेको काबु बाहिरको परिस्थिति भने त्यहाँ छ है, काबु बाहिरको परिस्थिति परेर यस्तो घटना भएर कसैको मृत्यु भयो भने त्यो व्यवस्था चाहिँ छ। तर काबु बाहिरको परिस्थिति भनेको त के हो भन्दाखेरि चाहिँ डिजास्टरै हुनु पर्यो। ओके, कस्तो डिजास्टर भन्नाले? भनेको अब नेचुरल डिजास्टर नै हुनु पर्यो होइन, त्यो भयो भने चाहिँ छ। तर त्योभन्दा बाहेक मैले हेरे अनुसार चाहिँ
त्यस्तो कम्प्लिटली सजाय पाएका केसेस पनि छन् जस्तो मलाई लाग्दैन। यो मनसाय नभएर पनि एक्सिडेन्ट भएको छ भन्ने सजाय चाहिँ भोग्नै पर्ने हुनेछ। एक्सिडेन्टमा खासै मनसाय चाहिँ हुँदैन, किन भन्दाखेरि मनसायबाट एक्सिडेन्ट भयो भने त जन्मकैदको छँदैछ त व्यवस्था, मिस्टेक नै हुन्छ। अब लापरवाही गरेर गयो कि होइन, अब सतर्कता अपनाउँदा पनि हुन पुग्यो कि होइन, हो त्यस्ता कुराहरूमा हामी बहस गर्छौँ सवारीका मुद्दाहरूमा होइन, तर कम्प्लिटली सफाइ पाएका विषय चाहिँ छैन। सो हामी चाहिँ अब फ्याक्ट भर्सेस मिथमा जाने लागेको छौँ। कसैलाई कानुन थाहा छैन भने के त्यो व्यक्तिलाई सजाय पाउँदैन त? कानुन थाहा छैन भनेर मुक्ति पाइँदैन, त्यो व्यक्तिलाई सजाय नै हुन्छ। सजाय हुन्छ। लाइक इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। ओके, सो यसमा चाहिँ यो मिथ हो मात्र। कुनै पनि व्यक्तिलाई हातमा हतकडी लागेकै भरमा त्यसलाई अपराधी भन्न मिल्छ त? मिल्दैन। हाम्रो संविधानले नै भन्छ कि हजुर, प्रिजम्पसन अफ इनोसेन्स अन्टिल प्रुभन गिल्टी। जुन दिन फाइनल ट्रायल भयो नि त्योभन्दा अघिल्लो दिनसम्म पनि र फाइनल ट्रायलकै दिनमा पनि इनोसेन्ट नै प्रिजम्पसन गर्नुपर्छ। र एउटा कुरा के छ भन्दाखेरि हामी प्रमाणितको दफा 25 धेरै कोट गर्छौँ कि त्यसले के भन्छ भन्दाखेरि चाहिँ यो सम्पूर्ण प्रतिवादी उपरको दाबी प्रमाणित गर्ने भार कसलाई हुन्छ? अभियोजन पक्षलाई हुन्छ। उसले प्रमाणित गर्नु पर्यो क्या। म त चुप्पो लगाएर बस्ने अधिकार मैले अघि पनि भनिहालेँ। प्रतिवादीलाई त म चुप्पो लगाएर बस्छु र मेरो विरुद्धको प्रमाण सङ्कलन गर्ने पनि भार चाहिँ सरकारकै हो, नेपाल सरकार भनेको सरकारी उठीबाट हो होइन, वादीकै हो। त्यसपछि मेरो विरुद्धका प्रमाण जुटाउनेदेखि लिएर म अपराधी हुँ भनेर भन्ने र त्यो प्रमाणित गर्ने भार पनि सरकार पक्षकै हो। भनिसकेपछि चाहिँ जुन कानुनले भनेको कुरो मलाई इनोसेन्ट नै प्रुभ गर्नुपर्छ, अदालतले हेर्दाखेरि पनि यो सिद्धान्तलाई अडे राखेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै छ। त्यसले गर्दाखेरि मिल्दैन, यो हतकडी लागेकै भरमा कसै अपराधी भन्न मिल्दैन। मिथ हो। ओके, अनि यो सर क्रिमिनल केसमा मेलमिलाप गर्न मिल्छ? यस्तो छ हेर्नुहोस् है, अब क्रिमिनल केस मैले सुरु पनि भनेको थिएँ, क्रिमिनल केस भनेर जेनरलाइज गर्न मिलेन है। ठगी पनि क्रिमिनल केस हो नि त, मिलापत्र भइरहेछ, मिलापत्र मिल्छ। यस, कुटपिट पनि होला नि त होइन, कुटपिटमा पनि मिल्छ होइन, गाली बेइज्जती पनि होला नि त फौजदारीमा त, त्यसमा पनि गर्न मिल्छ, तर रेपमा मिल्दैन। सरकारवादीमा पनि मिल्छ, सरकारवादी पनि ठगी त सरकारवादी मिल्यो नि त, तर कानुनले भनिदिनु पर्यो क्या योमा मिल्छ। तर जस्तै रेप केसमा कुनै पनि हालतमा मिलापत्र गर्न मिल्दैन। रेप मर्डर केसमा कुनै पनि हालतमा मिल्दैन। यस्ता केसेसहरूमा मिल्दैन, यो कानुनले तोकेको छ क्या। पति पत्नी बिचमा जबरजस्ती गर्ने भएको छ भने के यसलाई अपराध मानिँदैन? जबरजस्ती गर्ने भएको छ भने अपराध मानिन्छ। अपराध मानिन्छ यानि कि यो पनि मिथ नै हो? अपराध मानिन्छ, अपराध मानिने कुरा त फ्याक्ट छ। अदालतको अनुमति बिना कसैलाई पक्राउ पार्न मिल्दैन? यो पनि मिथ नै हो। किन भन्दाखेरि प्रहरीले चाहिँ जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्न सक्छ। 24 घण्टामा अदालत चलाउनुपर्छ, तर जरुरी परिस्थिति अर्जेन्ट सिचुएसनमा नगरी नहुने भाग्ने उम्किने अवस्थामा चाहिँ जरुरी पक्राउ पुर्जी जारी गरेर चाहिँ पक्राउ गर्न सकिया हुन्छ। हजुरले भन्नुभयो 24 घण्टाभित्र अदालतमा उपस्थित गर्नुपर्छ होइन? 24 घण्टा हिरासतमा भइसक्यो, 24 घण्टापछि पनि अदालतमा उपस्थित गरेको छैन भने त्यो व्यक्तिले के गर्न सकिन्छ? यो भनेको गैर कानुनी थुना हुन्छ। गैर कानुनी रूपमा थुना राख्ने व्यक्तिलाई सजाय पनि हुन्छ। र यसमा चाहिँ हामी बन्दी प्रत्यक्षीकरणको रिट लिएर चाहिँ हामी जिल्ला अथवा उच्च अथवा सर्वोच्च अदालतमा जान सक्छौँ र अदालतले यसरी यदि गैर कानुनी रूपमा चाहिँ थुनामा राखेको छ भने चाहिँ थुना मुक्त गर्ने आदेश पनि दिन्छ। नाबालकहरूलाई कुनै पनि सजाय हुँदैन, फ्याक्ट अर मिथ? यस्तो छ, यसमा चाहिँ 10 वर्षभन्दा कम उमेरको लागि चाहिँ हुँदैन है। हजुर, त्योभन्दा माथि जस्तै 10 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम उमेरको त्यो बिचकोलाई चाहिँ सजाय हुन्छ। अनि यो सर कुनै पनि व्यक्ति कारागारमा छन् होइन, अनि के त्यसको त्यो जेलमा रहेको अवस्थामा के दिन र रात दुवै काउन्ट हुन्छ त? त्यो कानुनी व्यवस्था छैन। तर कुनै मुद्दाहरूमा चाहिँ उसको चालचलन असल व्यवहार त्यस्तो अवस्थामा चाहिँ उसलाई 50% चाहिँ छुट दिने, उसको कैदको 50% छुट दिने कानुनी व्यवस्था चाहिँ छ। तर यो सबै मुद्दामा मिल्दैन, यो के मुद्दाहरू मात्र मिल्छ। त्यही भएर चाहिँ दिन र रात गर्ने भन्ने व्यवस्था कानुनमा छँदै छैन। 50% छुट हुने व्यवस्था चाहिँ छ। त्यो पनि
केस हेरेर सबैभन्दा इट मिन्स इट्स अ ह्युज मेथ कि दिन र रात काउन्ट हुन्छ भनेर ओके सर हजुर नयाँ अधिवक्ता र विद्यार्थीहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन यो प्रोफेसन छ च्यालेन्जिङ प्रोफेसन छ एकदमै धेरै च्यालेन्जिङ छ होइन त्यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यदि नयाँ हुनुहुन्छ भने चाहिँ कोही सिनियरसँग बस्नुहोस् सिक्नुहोस् राम्रोसँग सिक्नुहोस् र अहिले नहातिनुहोस् के सुरुमा नहातिनुहोस् अहिले दिन चाहिँ कन्सिस्टेन्टली चाहिँ लागिरहनुहोस् निरन्तर प्र्याक्टिस गरेर निरन्तर चाहिँ अध्ययन अनुसन्धान गरेर होइन अगाडि बढ्नुभयो भने पक्कै सफल हुन्छ यसमा केही पनि भन्नु छैन र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जहिले पनि प्रश्न गर्न र आफ्नो ओपिनियन दिन चाहिँ नडराउनुहोस् ओके सो लयर वा न्यू ल स्टुडेन्ट पनि हुँदा चाहिँ ओपिनियन र क्वेसन आफूले पनि ओपिनियन दियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो ओपिनियन पनि कसैले सुन्छ होइन र त्यो ओपिनियन भोलिको दिनमा चाहिँ हामी त्यसलाई सुधार्दै लान सक्छौँ कि होइन सुधार्दै लान्छौँ त हामीले त्यसलाई सुधार्दै लान्छौँ र त्यो पनि सुधि जान्छ त्यो सँगसँगै आफू पनि बन्दै गइन्छ कि त्यसले गर्दाखेरि चाहिँ कन्सिस्टेन्टली लाग्नुपर्छ यो प्रोफेसनमा होइन 10-15 वर्ष त्यसपछि चाहिँ हामी अझ राम्रो हुँदै हुँदै जान्छौँ त्यति नै हो थ्याङ्क यू सो मच सर म तपाईँको जुन सजेसन दिनुभयो म चाहिँ पर्सनली फलो गर्नेछु मलाई एकदम राम्रो लाग्यो अनि एकदम खुसी लाग्यो कि तपाईँले मैले इन्भाइट गरेको थिएँ र तपाईँले मेरो इन्भिटेसन पनि एक्सेप्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद लाग्यो र यहाँ आइदिनु भएकोमा र हजुरले आफ्नो लाइक क्रिमिनलको कुराहरू स्पेसली रेप केसमा हजुरले धेरै कुरा मलाई थाहा नभएको पनि कुरा हजुरले सबैको एन्सर यति सरलली यति इजिली दिनुभयो कि मलाई पनि धेरै कुरा मैले सिकेँ सो हजुरलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा थ्याङ्क यू जानकी तपाईँले पनि मलाई अपर्च्युनिटी दिनुभयो यहाँ आएर मेरो आफ्ना कुराहरू राख्ने कुराहरू दिनुभयो जसरी मैले यही कुराहरू चाहिँ मेरो लुकेको ल च्यानलबाट चाहिँ युट्युबमा इन्स्टाग्राममा फेसबुक सबैतिर यो कुरालाई चाहिँ मैले दिनरात समयमा अब मेरो एज अ पार्ट टाइम नै हो फुल टाइम आमा लयर त्यसरी दिइरहेको थिएँ अब यहाँ आएर यसरी एउटै सेसनमा सबै कुराहरू इन्क्लुड गरेर भन्न पाउँदा म पनि साह्रै नै खुसी छु थ्याङ्क यू फर दिस अपर्च्युनिटी थ्याङ्क यू सो मच सर र हजुरहरूलाई लिगल अवेर हुनु छ भने क्रिमिनल केसेसमा वा सिभिल केसेसमा कुनै पनि केसेसमा हजुरले कानुनको सबै कुरालाई घर बसी पनि हजुरलाई सबै कुरा थाहा हुनु छ भने तपाईँ लुकेको लको टिकटकमा फलो गर्न सक्नुहुन्छ वा इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ र युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच